नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म सालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। प्रतिनिधि सभातर्फ 161 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक। 54 सिट जित्दै नेपाली कांग्रेस पहिलो, एमाले 44 स्थानसहित दोस्रो। प्रतिनिधि सभा समानुपातिकतर्फ 1 करोड बढी मत गणना जारी। गणनामा एमालेको अग्रता, कांग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। स्याङ्जा र बाजुरामा स्थगित रहेको मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन। स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना सुरु गरिँदै दोलखामा भोलि पुनः मतदान हुँदै। चीनका पूर्व राष्ट्रपति जियान जमिनको 96 वर्षको उमेरमा निधन। बहुअङ्ग समस्याका कारण निधन भएको चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिद्वारा पुष्टि। र फिफा विश्वकप फुटबलमा समूह डी को अन्तिम खेलमा साबिक विजेता फ्रान्सले ट्युनिसियासँग खेल्ने। समूहको निर्णायक खेलमा पोल्यान्डसँग प्रतिस्पर्धा गर्दै अर्जेन्टिना। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमध्ये 161 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। जारी मतगणनामा नेपाली कांग्रेसले प्राप्त पछिल्लो मत परिणाम अनुसार 54 सिटमा नेपाली कांग्रेसले जित हासिल गर्दै अग्रस्थानमा रहेको छ भने नेकपा एमाले 44 स्थानमा जित हासिल गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10 तथा जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समान 7-7 क्षेत्रमा विजय हासिल गरेका छन्। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3 तथा 5 जना स्वतन्त्र उम्मेदवारले जित हासिल गरेका छन्। समानुपातिकको अहिलेसम्मको मत गणना अनुसार यसपटक 7 वटा पार्टी राष्ट्रिय पार्टी बन्ने पक्का भएको छ। अघिल्लो पटक राष्ट्रिय पार्टी भएको जनता समाजवादी पार्टी बाहिरिने सम्भावना छ भने राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी जस्ता नयाँ पार्टीहरू राष्ट्रिय पार्टीको रूपमा अगाडि देखिएका छन्। यो समाचार तयार पार्दासम्म प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ 1 करोड 1 लाख बढी मतगणना सम्पन्न भएको छ। जारी गणनामा नेकपा एमाले 27,20,000 बढी मत ल्याई अग्रस्थानमा छ भने दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 25,85,000 भन्दा बढी मत ल्याएको छ। नेकपा माओवादी केन्द्रले 11,53,000 भन्दा बढी मत पाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 11 लाख बढी मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,79,000 मत पाएको छ। यसैगरी जनता समाजवादी पार्टीले 4,08,000 र जनमत पार्टीले 3,76,000 मत ल्याएको छ। नेकपा एकीकृत समाजवादीले 2,90,000 मत पाएको छ। यता प्रदेशसभाको प्रत्यक्षतर्फको 330 सीट मध्ये हालसम्म 322 सीटको मत परिणाम सार्वजनिक भएको छ। जस अनुसार प्रदेशसभामा नेपाली कांग्रेसले 105 सीट जित्दै अग्रता कायम गरेको छ। नेकपा एमाले 91, नेकपा माओवादी केन्द्रले 53, नेकपा एकीकृत समाजवादीले 14 स्थानमा जित हासिल गरेको छ। यसैगरी जनता समाजवादी पार्टीले 11, राष्ट्रिय प्रजातन्त्र पार्टीले 11, लोकतान्त्रिक समाजवादी पार्टीले 9, जनमत पार्टी 7, नागरिक उन्मुक्ति पार्टीले 7 स्थानमा जित हासिल गरेका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टी, नेपाल समाजवादी पार्टी र हाम्रो नेपाली पार्टीका तर्फबाट 1-1 जना विजयी भएका छन्। प्रदेशसभातर्फ 12 जना स्वतन्त्र पनि निर्वाचित भएका छन्। यसैगरी प्रदेशको समानुपातिक तर्फको गणनामा एमाले अघि छ भने कांग्रेस दोस्रो स्थानमा छ। 7 वटा प्रदेशसभाको समानुपातिक मतगणनामा अहिलेसम्म 6 वटा प्रदेशमा नेकपा एमाले अगाडि रहेको छ। 7 मध्ये मध्य प्रदेशमा भने नेपाली कांग्रेसको अग्रता कायमै छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। निर्वाचन परिणामसँगै नयाँ सरकार गठन र संसद सञ्चालनको चर्चा सुरु भइसकेको छ। सरकार निर्माणको विषय कुनै पनि दलको बहुमत नआउँदा कठिन बनेको छ, जसले गर्दा संविधानको धारा 76 को उपधारा 2 सुरुमै आकर्षित भएको छ। नेपालको संविधानको धारा 76 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने प्रावधान छ।
प्रतिनिधि सभाका प्रत्यक्ष 165 र समानुपातिक 110 सीटको हालसम्मको मतपरिणाम हेर्दा कुनै पनि दलको बहुमत नआउने स्पष्ट छ। यस्तो अवस्थामा धारा 76 को उपधारा 2 सक्रिय हुन्छ। 5 वर्षसम्म कसैले पनि मेजोरिटीको गभर्मेन्ट बनाउन सक्ने अब अहिलेको हैसियत कुनै पनि पार्टीले राख्दैन। त्यसैले 5 वर्षसम्म यो धारा 76(1) चाहिँ निष्क्रिय रहने गयो। 76(2) को हकमा पनि अहिले रुलिङ पार्टी जो अहिले सरकारमा छ त्यसले जुन गठबन्धन गरेको थियो त्यो गठबन्धन गर्दाखेरि नेपाली काङ्ग्रेस अहिले मेजोरिटी पनि पुर्याउन सकेन, तर ऊ लार्जेस्ट पार्टीको रूपमा छ। तर उसले लिड गरेको सबै गठबन्धन हेर्ने भने त्यो लिड गरेको गठबन्धनमा मेजोरिटी चाहिँ आउन सक्ने देखिन्छ। मेजोरिटी भनेको 2 या 2 भन्दा बढी दल मिलेर धारा 76(2) बमोजिम चाहिँ सरकार गठन गर्नलाई अहिलेको रुलिङ पार्टीको गठबन्धन चाहिँ त्यसले सुविधा प्राप्त गर्ने अवस्था देखिन्छ। र अर्को अपोजिसन पार्टीले जुन गरेको छ, लिड गरेको थियो नेकपा एमाले, उसले चाहिँ 138 पुर्याउनलाई अहिले प्रारम्भिक रूपमा चाहिँ देखिएको छैन। यदि कुनै पार्टीहरू गठबन्धनबाट तोडेर जान्छ भने उसको पनि सम्भावना हुन्छ। तर संवैधानिक अधिकार हेर्ने भने अहिले नेपाली काङ्ग्रेस गठबन्धनमा जुन रुलिङ पार्टी छ त्यसको चाहिँ अरूभन्दा ठुलो पार्टी देखिन्छ। ठुलो पार्टीलाई नै संवैधानिक अधिकार हुन्छ संयुक्त सरकार गठन गर्ने। प्रतिनिधि सभाको कुल 275 सीट मध्ये बहुमत पुर्याउन 138 सीट ल्याउनुपर्छ। धारा 76 को उपधारा 2 अनुसार 30 दिनभित्र सरकार गठन नभए उपधारा 3 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। उपधारा 6 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। त्यस्तै उपधारा 7 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने संवैधानिक व्यवस्था छ। 4 किसिमका चाहिँ शासकीय स्वरूपमा सरकार गठन गर्ने चरणहरू छन्। त्यसमध्ये बहुमतको सरकारले विघटन गर्न सक्दैन, संसद कोलिसन गभर्मेन्टको सरकारले विघटन गर्न सक्दैन। तर 76(3) को जुन लार्जेस्ट पार्टीको सरकार बन्छ त्यसले विश्वास मत लिएन भने र 76(5) को प्रधानमन्त्री चाहिँ बन्न सकेन भने त्यतिखेर उसलाई विघटनको राइट हुन्छ। त्यस पछाडि 76(5) ले पनि प्रधानमन्त्री त बन्यो तर विश्वास मत लिन सकेन, त्यसलाई विघटन, यी 2 किसिमबाट विघटन गर्ने अधिकार छ। यो अवस्थामा अहिले हेर्दाखेरि यो प्रारम्भिक मतगणना र अहिले आएको मतले जनताले दिएको जनादेशले चाहिँ साँच्चै स्थिर सरकार या स्ट्रङ पार्लियामेन्ट चाहिँ हुन्छ भन्ने परिकल्पना गर्न सकिन्न। उपधारा 8 मा संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने प्रावधान छ। सरकार गठनको संवैधानिक व्यवस्था र पछिल्लो पटक दलहरूले प्राप्त गरेको मतपरिणामको विश्लेषण गर्दा आगामी दिनमा स्थायी सरकार र पूर्ण कार्यकालको प्रतिनिधि सभा बन्ने सम्भावनामा भने आशंका उब्जिएको छ। क्यामेरामा शंकर बुढाथोकीको साथमा श्वेता सिन्हा, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, रेला केही बेर विश्राम। बाँकी खबरहरू हामीले जानकारी गराइसकेका छौं कि राष्ट्रिय पार्टी बन्नका लागि कम्तीमा 1 सिट प्रत्यक्षमा निर्वाचित हुनुपर्ने र 3% समानुपातिकतर्फ 3% को थ्रेसहोल्ड कटाउनु पर्ने, जस अन्तर्गत अहिलेसम्मको पछिल्लो मतगणनाको विवरण अनुसार नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टी जसले थ्रेसहोल्ड कम्प्लिट गरिसकेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको अहिलेसम्मको मत परिणाम अनुसार राष्ट्रिय पार्टी बन्ने सम्भावना न्यून भएको छ भने नेकपा एकीकृत समाजवादी पार्टी जो माधव नेपालले नेतृत्व गर्नुभएको छ त्यो पार्टी राष्ट्रिय पार्टी बन्नको लागि समानुपातिकको थ्रेसहोल्ड कटाउनको लागि कसरत गरिरहेको स्थिति छ। केही निर्वाचन क्षेत्रको मतगणना बाँकी छ। बाजुरा र स्याङ्जाको मतगणना आजबाट प्रारम्भ गर्ने
त्यसका लागि चाहिँ निर्वाचन आयोगले निर्देशन दिइसकेको छ भने भोलि दोलखाको मतदान पुनः मतदान हुँदैछ केही क्षेत्रहरूमा। हामी यो समाचारको क्रममा जानकारी दिने नै छौँ। अन्य प्रसङ्गमा निर्वाचन आयोगले स्याङ्जा र बाजुरामा स्थगित रहेको मतगणना सुरु गर्न निर्देशन दिइसकेको छ। लामो समयको अन्योलबीच जो मङ्सिर 4 गते निर्वाचन भएको थियो, निर्वाचन आयोगको आजको बैठकले स्याङ्जा 2 र बाजुरामा पुनः मतदान नगर्ने निर्णय गरेको हो। आयोगले ती क्षेत्रहरूमा पुनः मतदान गर्न नपर्ने निर्णय गर्दै तत्काल मतगणना सुरु गर्न निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसअघि ती जिल्लामा पुनः मतदानको माग गर्दै आयोगमा उजुरी परेको थियो। यसैबीच 10 दिनदेखि रोकिएको स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना आजबाट सुरु हुँदैछ। निर्वाचन आयोगले मतगणना गर्न आज दिएको निर्देशन अनुसार मतगणना सुरु हुने भएको हो। वालिङ नगरपालिकाको निर्वाचन कार्यालयमा क्षेत्र नम्बर 2 को मतगणना 9 बजे अहिले केही समयपछि 9 बजेबाट सुरु हुने गरी सर्वदलीय बैठक सम्पन्न भएको र मतगणनाको तयारी भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नेकपा एमाले पुनः मतदान गर्नुपर्ने भन्दै निर्वाचन आयोगमा उजुरी दिएपछि त्यस क्षेत्रको मतगणना रोकिएको थियो। आयोगले आजै ती स्थानमा पुनः मतदान गर्न नपर्ने निर्णय गर्दै मतगणना गर्न आदेश दिएको थियो। दर्शकबिन, स्याङ्जामा मङ्सिर 4 गते भएको निर्वाचनको मतगणना बीचैमा विवाद भएपछि स्थगित भएको थियो र निर्वाचन आयोगले पुनः मतदान नगर्ने र मतगणना सुरु गर्नका लागि आज निर्देशन दिएपछि त्यहाँ मतगणना फेरि सुचारू गर्ने तयारी भइरहेको छ। 9 बजे पछि मतगणना सुरु गर्ने समाचार प्राप्त भएको छ। यसैबीच त्यहाँको मतगणनाको तयारीका बारेमा जानकारी दिनका लागि स्याङ्जाबाट हाम्रा संवाददाता हिमाल नेउपाने हामीसँग सम्पर्कमा हुनुहुन्छ। हिमालजी, हजुर छाराजी, मतगणना फेरि सुरु गर्नका लागि त्यहाँ अहिले के तयारी भइरहेको छ? कति बजेबाट मतगणना सुरु हुँदैछ? मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचन पछि मतगणना यहाँ रोकिएको अवस्था थियो भने निर्वाचन आयोगले 2 बजे मात्रै मतगणना सुचारू गर्ने भन्ने निर्देशन अनुसार 4 बजे सर्वदलीय बैठक बसेको थियो छाराजी। राति 9 बजेबाट सम्पूर्ण मतगणना गर्ने तयारी भइरहेको अवस्था छ। हिमालजी, जस्तो अब यो विवाद भएपछि स्थगित भएको थियो, सुरुमा अब जुन मतगणना रोकिएको छ, अब यो मतगणनाको अन्तिम मत परिणाम चाहिँ कहिलेसम्म प्राप्त होला? सर्वदलीय बैठकमा निर्वाचन आयुक्तको अनुसार ती आजबाट सुरु गरेपछि 3 दिनभित्र निर्वाचनको सम्पूर्ण मत परिणाम आउने गरी मतगणना प्रक्रिया थाल्ने र सम्पन्न गर्ने अनुसार यहाँ काम भइरहेको अवस्था छ। राति 9 बजेबाट मतगणना सुरु हुने हामीले जानकारी प्राप्त भएको छ छाराजी। हजुर, सम्पूर्ण तयारी पूरा भइसकेको अवस्था छ र मतदाताहरू स्याङ्जामा मतदाताहरू निर्वाचन पछि यो मतगणना रोकिएको अवस्थामा चाहिँ आफूले मतदान गरेको अवस्थामा मत परिणाम सुन्न नपाउँदाखेरि चिन्तित अवस्थामा रहेका थिए भने निर्वाचन आयोगले मतगणना गर्न निर्देशन दिए अनुरूप आफूले मतदान गरेका उम्मेदवार पक्कै पनि विजयी हुनेछन् भन्ने उसमा चाहिँ मतदाताहरू मत परिणाम सुन्नलाई चाहिँ आतुर भएको अवस्था छ अहिले। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्याङ्जाबाट हाम्रा संवाददाता। स्याङ्जामा रोकिएको मतगणना फेरि सुचारू गर्ने तयारी भइरहेको छ। यता बाजुरामा स्थगित मतगणना सुरु गर्ने भनिए पनि सर्वदलीय बैठक बस्न नसकेपछि आज मतगणना सुरु भएन। सर्वदलीय बैठकमा एमालेका प्रतिनिधि नआएपछि बैठक बस्न नसकेको बताइएको छ। यसबारेमा हामीलाई थप जानकारी दिनका लागि हाम्रा बाजुरा संवाददाता प्रकाश बहादुर सिंह सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, हजुर, बाजुरामा यो पटक पटक विवाद देखिएको छ। मतगणना फेरि सुचारू गर्नका लागि निर्वाचन आयोगले समेत निर्देशन दिइसकेको अवस्थामा पनि फेरि सर्वदलीय बैठक नै बस्न नसकेको यो अवस्थालाई अब समाधान गर्नका लागि के तयारी छ त? अब कहिलेबाट चाहिँ सुरु होला मतगणना? निर्वाचन आयोगले आज मात्रै अब बाजुराको मतगणना सुरु गर्न निर्देशन दिइसकेपछि आयोगले निर्णय गरिसकेपछि बाजुरामा पनि बाजुराको मुख्य निर्वाचन कार्यालयले सर्वदलीय बैठक बोलाएको थियो। दिउँसो 4 बजेतिर सर्वदलीय बैठक बोलाए पनि नेकपा एमाले भन्दा बाहेक सबै दलको सहभागिता थियो। नेकपा एमाले सहभागी नभएपछि फेरि भोलि बिहान 7 बजेका लागि बैठक स्थगित गरिएको मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलले बताउनु भएको छ। उहाँका अनुसार नेकपा एमालेलाई सहभागिता गराउनका लागि अन्य सहभागी भएका दलहरूले
सहभागी हुनका लागि पनि अपिल गरेको छ र अहिले स्थगित भएको जो आज साँझ स्थगित भएको जुन सर्वदलीय बैठक थियो त्यो भोलि बिहिबार बिहान 7 बजे बस्ने मुख्य निर्वाचन कार्यालयले जनाएको छ। यता नेकपा एमाले भने बैठकमा सहभागी नहुने जनाएको छ। चेतन ऐडी जो विद्यार्थी नेता चेतन ऐडीको हत्यामा आरोपित संलग्नता पक्राउ नगर्दासम्म र चेतन ऐडीको न्यायको लागि आन्दोलनबाट पक्राउ गरिएका भनिएका जुन विद्यार्थी नेताहरू थिए तिनीहरूलाई निशर्त रिहाई नगर्दासम्म मतगणनामा सहभागी नहुने र सर्वदलीय बैठकमा सहभागी नहुने नेकपा एमाले जिल्ला कमिटी सचिव भरत थापाले बताउनु भएको छ। त्यसो हुँदा कहिले हुने भन्ने निश्चित छैन। भोलि बिहिबार बिहान हुने जुन सर्वदलीय बैठकमा नेकपा एमालेको सहभागिता भएर त्यहाँ छलफल भयो भने भोलि नै सुरु हुन सक्छ। नभए भने यदि नेकपा एमाले सहभागी नभएर पनि मतगणना गर्न सकिने चाहिँ सङ्केत देखाएको छ। तर यद्यपि नेकपा एमालेलाई इग्नोर गरेर मतगणना गर्न सक्ने सम्भावना त्यति चाहिँ सहज नभएको स्थिति हो। प्रकाशजी, जस्तो यो जुन पटक पटक विवाद बाजुरामा आउने गरेको छ, अब यता आयोगले पनि पुनः मतदान नगर्ने निर्णय गरिसकेको अवस्थामा अब एमालेलाई सहमतिमा ल्याउनका लागि चाहिँ के प्रयास भएको छ त? नेकपा एमालेलाई सहमति ल्याउनको लागि खासमा नेकपा एमाले बाजुराले हाम्रो अरू राजनीतिक दलभन्दा पनि जिल्ला प्रशासन कार्यालय र मुख्य निर्वाचन को अधिकृतको कार्यालयसँग उहाँहरूले हाम्रो छलफल हुने बताएका छन्। उहाँहरूले केही हाम्रा शर्तहरू पुरा गर्यो भने मतगणनामा सहभागी हुने भन्ने किसिमको एमाले सचिवले जानकारी नै गरिसकेको छ। त्यसो हुँदा जिल्ला प्रशासन कार्यालय मुख्य निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारीले नेकपा एमालेसँग समन्वय र सहकार्य गरियो भने उहाँहरूको छलफल मार्फत चेतन ऐडीको शव 9 दिनसम्म पनि जिल्ला अस्पताल बाजुराको शव गृहमा थियो। नेकपा एमाले भने अनुसार केही जो प्रमुख जिल्ला अधिकारी मुख्य निर्वाचन अधिकृत प्रहरी प्रमुखसँग सहमति भइसकेपछि मात्रै हामीहरूले शव उठाएका हौँ भन्ने हामीलाई जानकारी गराएका थिए कि त्यो चेतन ऐडीको जो हत्यामा संलग्न आरोपितलाई आन्दोलन गरिरहेका र आन्दोलन गरिएको क्रममा जिल्ला स्थित सुरक्षा प्रमुख र प्रमुख निर्वाचन अधिकृतलाई आक्रमण भयो भन्ने किसिमको आक्रमणको प्रयास जारी भएकै बेला जुन अनिरा चौबिया कार्यकर्ताहरूलाई पक्राउ गरेको थियो उहाँहरूलाई निशर्त रूपमा रिहाई हुनुपर्ने नेकपा एमाले माग राखेको छ। त्यो उहाँहरूलाई रिहाई गर्ने उद्देश्यले पनि एमाले सब उठाएको भन्ने छ। त्यसो हुँदा उहाँहरूको सहमति प्रशासनसँग सहमति गर्नका लागि अब प्रशासनले सहमति गर्ला, त्यो भयो भने नेकपा एमाले सर्वदलीय बैठकमा जाने उहाँहरूले बताउनु भएको छ। यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन हुनुहुन्थ्यो बाजुराबाट हाम्रा संवाददाता प्रकाश बहादुर सिंह। अझै पनि बाजुरामा सहमति हुन सकेको छैन, जसले गर्दा मतगणनाको अवस्था अन्यल बन्न पुगेको छ। नेकपा एमाले सर्वदलीय बैठकमा समेत सहभागी नहुँदाखेरि मतगणना कहिलेबाट सुरु होला अझै निश्चित बन्न नसकेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो त भयो बाजुराको पछिल्लो मतगणनाको स्थितिको विषयमा, मतगणना हुन नसकेको विषय। अब दोलखातर्फ लाग्छौँ, जहाँ भोलि मतदान हुँदैछ। भोलि हुने मतदानको सम्पूर्ण तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतदान अधिकृत र सहायक मतदान अधिकृत कर्मचारीको टोली मतपत्रसहित मतदान केन्द्रहरूमा पुगिसकेका छन्। पुनः मतदानका लागि मतदान स्थलको निर्माण लगायतका काम भइसकेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र म्यादी प्रहरी निर्वाचन सुरक्षाका लागि तैनात गरिसकिएको छ। बुथ कब्जाका कारण दोलखाको बैतेश्वर गाउँपालिका 6 का बैतेश्वर माध्यमिक विद्यालय मतदान केन्द्रको क, ख, ग, वडा नम्बर 2 को जनज्योति माध्यमिक विद्यालय पुतली काठका मतदान केन्द्र क र ख, बैतेश्वर वडा नम्बर 3 कोकाली ढुङ्गा मावि मतदान केन्द्रको क, ख, ग, तामाकोशी गाउँपालिका हेल्थ पोस्ट भवन जफे मतदान केन्द्र क र खमा भोलि पुनः मतदान हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आफ्नो पार्टी सरकारमा नजाने बताउनु भएको छ। झापामा आज आफ्नो निर्वाचन एकै दिन 3वटा पुल शिलान्यास निर्वाचनमा रहेको 3वटा पुल शिलान्यास गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले सरकार निर्माणको म्यान्डेट ठूला दलहरूलाई भएको बताउनु भयो। राप्रपालाई सरकारमा जान वा कुनै जोड घटाउमा लाग्न हतार नभएको भन्दै रचनात्मक रूपमा संसदमा प्रस्तुत हुने उहाँले बताउनु भयो। सरकारमा जाने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले उत्सुक पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्तालाई अहिले प्राथमिकतामा राखेको छैन। पहिलो कुरा अरू दलहरूलाई सरकार बनाउन दिने र हामी प्रतिपक्षमा बस्ने र हामी बिना सरकार नबन्ने परिस्थिति भयो भने त्यसबेला हामी छलफल गरेर एउटा निर्णयमा जान्छौँ। 3 का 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 3 का
नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र जनमत पार्टीका अध्यक्ष नवनिर्वाचित सांसद डाक्टर सीके राउत बीच भेटवार्ता भएको छ। निधि निवासमा भएको भेटमा नेता निधिले राउतलाई सत्ता गठबन्धनमा सहभागी हुन प्रस्ताव गर्नुभएको छ। निधिको प्रस्तावमा सहमति जनाउँदै राउतले आफ्नो दल संघ र प्रदेश सरकार गठनमा सहकार्य गर्न सकारात्मक रहेको जवाफ दिएको निधिका प्रेस संयोजक रामजी दाहालले जानकारी दिनुभयो। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। बाँकी खबरहरू फेसबुक, ट्विटर, भाइबर र व्हाट्सएप लगायतका सामाजिक सञ्जालबाट महिला पत्रकारमाथि हिंसा हुने गरेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। मिडिया एडभोकेसी ग्रुपले सार्वजनिक गरेको प्रतिवेदनले महिला पत्रकारमाथि सामाजिक सञ्जाल मार्फत हिंसा सुरु भएर भौतिक आक्रमण र धम्कीको तहसम्म पुगेको देखाएको हो। विभिन्न सञ्चार माध्यममा कार्यरत कुल 249 महिला पत्रकार सहभागी अनुसन्धानमा 88.6%ले कुनै न कुनै प्रकारको अनलाइन हिंसा भोगेको बताएका छन्। अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले अनलाइनबाट हुने हिंसालाई न्यूनीकरण गर्न सरकारले पहल गरिरहेको बताउनुभयो। ठुलो नेटवर्क छ र त्यसको चाहिँ यहाँ पनि थुप्रै सब्सक्राइबरहरू हुनुहुन्छ। त्यो कुरोहरूलाई राखेर हामीले उनीहरूको आइदर एजेन्सी यहाँ आउनु पर्यो अथवा चाहिँ कार्यालय यहाँ आउनु पर्यो भन्ने हिसाबमा फलो गरेका छौँ। र फेसबुकसँग त राम्रैसँग कुरा पनि अगाडि बढेको छ र फेसबुक चाहिँ उनीहरूले त्यसमा सपोर्ट गर्छु पनि भनेको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल, वरिष्ठ पत्रकार बबिता बस्नेत, मिडिया एडभोकेसी ग्रुपकी अध्यक्ष अनिता बिन्दु, सिड कमिटीका प्रतिनिधि वन्दना राणा लगायतका वक्ताले पत्रकार महिलाहरू कार्यस्थलदेखि समाचार स्रोतबाट समेत हिंसा खेप्न बाध्य हुनु परेको धारणा राख्नुभयो। लैङ्गिक पत्रकारिताको अवस्था र त्यसले समाज परिवर्तनमा खेलेको भूमिकाका विषयमा सरकारवालाहरूसँग छलफल भएको छ। प्रेस काउन्सिल नेपालले राजधानीमा आयोजना गरेको कार्यशालामा काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले लैङ्गिक विषयमा बनेका कानून र त्यसको कार्यान्वयनको अवस्था मूल्याङ्कन गरिनुपर्ने बताउनुभयो। साथै लैङ्गिक मैत्री पत्रकारिताको आवश्यकता र औचित्यका बारेमा स्पष्ट पार्नुभयो। मैत्री पत्रकारिता मिडिया पहिलो पत्रकारिता आफै लैङ्गिक मैत्री समानताको पक्षधर भयो भने बल्ल समाजलाई हामीले पनि भन्न पाउँछौँ र समाजलाई दोहोऱ्याउन त्यही अनुसार दोहोऱ्याउन सक्छौँ। त्यसको लागि अहिले हामीसँग केही निर्देशिकाहरू पनि छ, प्रेस काउन्सिलले जारी गरेको आचार संहिता पनि छ, त्यसमा के थप्नुपर्छ त्यो पहिचान गर्छौँ। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारिताले समाजको आवश्यकताका आधारमा विषयवस्तुहरू टिप्ने र त्यसलाई मूलधारमा छलफल र बहस गर्नुपर्ने बताउनुभयो। साथै लैङ्गिकता, जातीयता, धार्मिक लगायतका विषयवस्तुलाई खण्डीकृत रूपमा नभई सामूहिक रूपमा सबैले अपनत्व ग्रहण गर्ने गरी उठान गर्नुपर्ने उहाँले बताउनुभयो। यो एजेन्डा पुरुषको मात्रै हो, यो एजेन्डा महिलाको मात्रै हो, यो दलितको मात्रै हो, यो मधेसीको मात्रै हो भनेर एजेन्डालाई हामीले त्यसरी तपाईँको टुक्राएर राख्यौँ र टुक्राएर राख्नुमै गर्व गऱ्यौँ भने हामी लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो एजेन्डालाई सामूहिक बनाउनु सबैको सम्पत्ति। कार्यक्रममा सञ्चारिका समूहकी पूर्व अध्यक्ष नितु पण्डितले आगामी दिनमा लैङ्गिक मैत्री पत्रकारिताले छलाङ मार्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। अब हामी सबै एकजुट भएर जाँदाखेरि चाहिँ अब 5 वर्षमा 25 वर्षमा गरेका कामहरूको परिणाम देखिनेछ, एकदम स्पष्ट रूपमा अझ राम्रोसँग देखिनेछ। कार्यक्रममा लैङ्गिकता सम्बन्धी विषयवस्तुमा युवा, महिला तथा नागरिक समाजको भूमिका र सञ्चार क्षेत्रमा सो विषयवस्तु उठान सम्बन्धी मुद्दाको चर्चा गरियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान अन्तर्गत मानव अधिकारका लागि एकल महिला समूह WHRले ललितपुरको पाटन दरबार क्षेत्रमा सचेतना कार्यक्रम आयोजना गर्यो। त्यसबखत महिला विरुद्धको हिंसा सचेतना सम्बन्धी विभिन्न सन्देशमूलक कविता तथा नाटक प्रदर्शन गरिएको छ। म हिंसा गर्दिनँ र म हिंसा सहनमा आधारित र समाजमा जनचेतना फैलाउनका लागि कार्यक्रम आयोजना गरिएको हो। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न कार्यक्रम गरी 16 दिने महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइदै आइएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित भएको बताउनु भएको छ। उर्वरा फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा उहाँले मन्त्री परिषदमा 33% महिला सहभागिता हुने गरी कानून निर्माण गर्न आफू प्रतिबद्ध भएर लागि पर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्यमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएका थापाले आफूलाई निर्वाचित गराउने मतदातालाई धन्यवाद दिने कार्यक्रम सक्ने बित्तिकै संसदीय दलको नेता चयनको निर्वाचनमा लाग्ने बताउनुभयो। अब फेरि नेपालको गाडी हाँक्छु भन्दै गर्दा यो गाडीले न नयाँ गति यसले पाउन सक्छ, न यसले नयाँ गन्तव्यमा यो गाडीलाई पुर्याउन सक्छ। किनकि जहाँसम्म पुर्याउन सक्नुपर्ने हो आदरपूर्वक हामीले उहाँलाई सम्झाउनुपर्छ, पुर्याइसक्नु भयो। फेरि पनि उहाँहरूले चलाउँछु उहाँहरूले गर्छु भनेर भन्नुभयो भने त्यसमा हामीले असन्तोष व्यक्त गर्नैपर्छ, त्यसमा हामीले प्रश्न गर्नैपर्छ। अहिले मैले मेरो दलभित्र उभिएर गर्न खोजेको कुरा त्यति मात्रै हो। कार्यक्रममा मुलुकका विभिन्न क्षेत्रमा विभिन्न माध्यमबाट योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले विकास तथा पूर्वाधार निर्माणलाई अलपत्र पार्ने र समयमा निर्धारित काम सम्पन्न नगर्ने 12 कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज एक सूचना प्रकाशित गर्दै ती कम्पनीहरूलाई निश्चित समयका लागि सार्वजनिक निकायको खरिदमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध समेत लगाएको छ। कार्यालयका अनुसार कालो सूचीमा रहेका कम्पनी र सञ्चालकहरूमा होमनाथ गौतम मुख्य सञ्चालक रहेको भारत सप्तकोशी जेवी काठमाडौँ, हाइग्रीवा सिद्धि साई प्रकाश जेवी र सञ्चालक दिपेन्द्र बहादुर साई एवं नरेन्द्र प्रधान, नारायण सुवेदी मुख्य सञ्चालक भएको चितवनको हाइवे कन्स्ट्रक्सन प्रणालीलाई कालो सूचीमा राखिएको हो। यसैगरी विप्लव पोखरेल सञ्चालक रहेको काठमाडौँको विधि विल्डर्स प्राली, सञ्जया कुमारी राणा शाह सञ्चालक रहेको खलङ्गा, जाजरकोटको साईबाबा एन्ड तारा कन्स्ट्रक्सन, तिलबहादुर भण्डारी सञ्चालक रहेको जुम्लाको अनुकूल निर्माण सेवा, प्रेम प्रसाद अधिकारी सञ्चालक रहेको पाँचकाल कन्स्ट्रक्सन प्रणाली पनि कालो सूचीमा परेका छन्। यस्तै रेशम बहादुर शाह सञ्चालक रहेको प्रभु निर्माण सेवा, सिद्धि बाबु रेग्मी सञ्चालक रहेको सिद्धि जनक कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली, सफिउर रहमान अन्सारी सञ्चालक रहेको एसके निर्माण सेवा प्राली, मीना कुमारी शर्मा कोइराला सञ्चालक रहेको कैलालीको सुरमा देवी कन्स्ट्रक्सन, नीलगिरी नेशनल क्यानोन जेवी नेशनल डेभलपमेन्ट सेवा प्रालीका सञ्चालक धनकुमार थापा र क्यानोन कन्स्ट्रक्सन प्रालीका सञ्चालक गौरव पुडासनीलाई पनि सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको छ। कालो सूचीमा राखिएको अवधिभर यी कम्पनीले सार्वजनिक निकायको खरिद कार्यमा सहभागी हुन पाउने छैनन्। तपाईँ यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभातर्फ 161 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक। 54 सीट जित्दै नेपाली कांग्रेस पहिलो, एमाले 44 स्थानमा विजय। प्रतिनिधि सभा समानुपातिक तर्फ 1 करोड बढी मत गणना। जारी गणनामा एमालेको अग्रता, कांग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। स्याङ्जा र बाजुरामा स्थगित रहेको मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन। स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना सुरु गरिँदै दोलखामा भोलि पुनः मतदान हुँदै। चीनका पूर्व राष्ट्रपति जियान जेमिनको 96 वर्षको उमेरमा निधन। बहुअङ्ग समस्याका कारण निधन भएको चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिद्वारा पुष्टि। र फिफा विश्वकप फुटबलमा समूह डीको अन्तिम खेलमा साबिक विजेता फ्रान्सले ट्युनिसियासँग खेल्ने। समूहको निर्णायक खेलमा पोल्यान्डसँग प्रतिस्पर्धा गर्दै अर्जेन्टिना। अब बाँकी प्रसङ्ग। पृथ्वीको तापमान वृद्धिसँगै विश्वव्यापी जलवायु परिवर्तनको प्रभाव बढ्दै गएको सन्दर्भमा यसको प्रभाव न्यूनीकरण र अनुकूलनका लागि विभिन्न क्षेत्रबाट विभिन्न प्रयासहरू भएका छन्। नेपाल जस्ता मुलुक पनि जलवायु परिवर्तनको प्रभावमा पर्दै गएको बेला नेपाल स्थित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण र अनुकूलनका लागि जनस्तरमा जनचेतना अभिवृद्धिका लागि कामहरू भइरहेका छन्। नेपालको हिममण्डलमा परेको जलवायु परिवर्तनको प्रभावबारे जनस्तरमा बुझाउन र स्थानीयहरूलाई अनुकूलनमा कसरी सहभागी गराउने भन्ने उद्देश्यले युनेस्को, इसिमोड र लाङटाङ राष्ट्रिय निकुञ्जको सहकार्यमा कार्यक्रम आयोजना गरिएको हो। रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्जको सभाहालमा आयोजित कार्यशालामा सहभागीहरूले जीविकोपार्जनमा सहयोगको आवश्यकता औल्याएका छन्।
कार्यशालामा सहभागी निकुञ्जका मध्यवर्ती क्षेत्रका स्थानीय प्रतिनिधिले जलवायु परिवर्तनका विषयमा थुप्रै अध्ययन अनुसन्धान भए पनि जीविकोपार्जनको मुद्दाले प्राथमिकता नपाएको गुनासो गरे। सहभागी स्थानीय जनप्रतिनिधि मध्यवर्ती क्षेत्रका प्रतिनिधिहरूले प्रभावित क्षेत्रमा जीविकोपार्जनका सहयोगको कार्यक्रम अपरिहार्य रहेको बताए। त्यसै बढी मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले यहाँ चाहिँ सुन्न पायौँ, किनभने यसकै इम्प्याक्टले गर्दाखेरि तपाईँको लाइभलीहुडमा प्रत्यक्ष चाहिँ यसले चाहिँ असर पाएको हामीले चाहिँ अनुभव गरेको छौँ। विशेष गरी कन्जर्भेसन र टुरिज्म प्रमोसनलाई अलिक बढी हामी ध्यान दिएका छौँ। जलवायु परिवर्तन भयो, ग्लेसियर चाहिँ तपाईँको अब त्यो मास्दै गयो, ग्लेसियर चाहिँ त्यो पक्लिँदै गयो भन्ने कुराहरू अनुसन्धानको कुराहरू एकदमै बलियो तर्फबाट अनुसन्धान भएको छ। तर त्यो चाहिँ न्यूनीकरणका लागि चाहिँ के गर्नुपर्छ भन्ने बारेमा चाहिँ अलिक कम भएको चाहिँ महसुस गरिरहेको छ। हिउँरेखा सर्ने रफ्तार बढेको, वर्षामा कमी हुँदै गएको, बाली प्रणालीमा असर परेको इसिमोडको अध्ययन प्रतिवेदनले देखाएको छ। त्यसैगरी फलफुलको उत्पादन घटेको, चरन तथा घाँसे मैदान बाह्य घाँस पलाउन थालेको, सधैँ चिसो हुने स्थानमा तापक्रम बढ्दै गएको पनि प्रतिवेदनमा उल्लेख छ। त्यस्तै चौरी गाई लगायत चौपाएको चरनमा स्थानीय जातको घाँस लोप हुन थालेको, वन्यजन्तुको वासस्थान सर्न थालेको, जलाशय क्षेत्रमा सुक्खा बढ्न थालेको तथा विविध समस्या बढ्दै गएको प्रतिवेदनले देखाएको छ। कार्यक्रममा नेपालका लागि नर्वेका राजदूत टोरन ड्यामड्रलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका प्रयाससँगै स्थानीयहरूको जीविकोपार्जनका लागि सहयोग र सहकार्य गर्ने बताउनु भयो। Even we have glaciers that are melting and a climate that is more and more unpredictable. So as we share both mountains and melting glaciers, it is natural that we work together. इसिमोडका महानिर्देशक पेम्बा ग्यान्जोले जलवायु परिवर्तनको प्रभावले लोपोन्मुख वन्यजन्तु तथा जैविक विविधतामा परेको असर न्यूनीकरण गर्न अन्य मुलुकका राष्ट्रिय निकुञ्जसँग भगिनी सम्बन्ध स्थापना गरी अनुभव आदान प्रदान गर्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। क्लाइमेट चेन्जले गर्दाखेरि हिउँ पर्ने बेला आउँदैन है, अब पानी पर्ने बेला पानी पर्दैन। त्यो कारणले क्लाइमेट चेन्जले सबै अब त्यो चेन्ज हुँदैछ। त्यो जस्तो अब पहिला यो रुखहरू पहिला फुल्नुको टाइममा अहिले फुल्दैनन् है, पहिला फल्नुको टाइममा अहिले फल्दैन। जलवायु परिवर्तनका विषयमा विद्यार्थीहरूलाई बुझाउने र सहभागी गराउने उद्देश्यले विभिन्न 5वटा विद्यालयका विद्यार्थीहरूबीच चित्रकला प्रतियोगिता र वृक्षारोपणमा सहभागी गराइयो। वृक्षारोपणमा राजदूत टोरन ड्यामड्रेल, इसिमोडका महानिर्देशक पेम्बा ग्यान्जो, राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुख संरक्षण अधिकारी प्रमोद भट्टराई लगायतको सहभागितामा विभिन्न 51 प्रजातिका बिरुवा रोपिएको छ। चित्रकला प्रतियोगितामा हाइल्यान्ड आवासीय मावि धुन्चे प्रथम, कोमेन स्याम्बे बाङफेल मावि स्याप्रुबेसी द्वितीय र कालिका हिमालय माविका छात्र तृतीय भए। त्यस्तै रसुवा मावि र राम्चे माविले सान्त्वना पुरस्कार प्राप्त गरे। लाङटाङ राष्ट्रिय निकुञ्ज, युनेस्को र इसिमोडको संयुक्त सहकार्यमा आयोजना गरिएको कार्यशालामा राजदूत टोरेन ड्यामड्रेल, इसिमोडका महानिर्देशक पेम्बा ग्यान्जो, इसिमोडका विज्ञ सुनिता चौधरी समेतको उपस्थितिमा निकुञ्जका अधिकारी एवं प्राविधिक कर्मचारी एवं निकुञ्ज सेरोफेरोमा आधारित मध्यवर्ती क्षेत्रका विकास समितिका पदाधिकारी, सञ्चारकर्मी, शिक्षक, विद्यार्थी, सरकारवाला निकाय समेतका पदाधिकारीको सहभागितामा जलवायुका प्रतिकूल असरबारे छलफल भएको हो। क्यामेरामा अनुप घिमिरेका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। लुम्बिनी प्रदेशमा नयाँ सांसदहरू, मुख्यमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण स्थायी राजधानीमा दाङको देवखुरीमा हुने भएको छ। यसका लागि प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देवखुरीमा मुख्यमन्त्री तथा मन्त्री परिषद र अन्य मन्त्रालय रहने कार्यालयको व्यवस्थापनको काम तीव्र पारेको छ। बुटुलमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्ने तयारी अन्तर्गत पूर्वाधार व्यवस्थापनको काम चलिरहेको स्वास्थ्य मन्त्री इन्द्रजित थारूले जानकारी दिनुभयो। मुख्यमन्त्रीको शपथ ग्रहण र प्रदेश सभासदहरूको शपथ ग्रहण पनि यही थाई राजधानीबाटै गर्ने दायित्व र जिम्मेवारी प्रदेश सरकारको हो। 2077 साल असोज 20 गते प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यका देवखुरी तोक्ने निर्णय गर्यो। सो निर्णयको आधारमा प्रदेश राजधानी कार्यान्वयनको बाटो खुल्यो। प्रदेश सरकारले राजधानीसँग जोडिएका थुप्रै कामहरू अघि बढायो। राप्ती प्राविधिक शिक्षालयले प्रयोग गरेका पुराना भवन मर्मत गरेर मन्त्रालय र अन्य कार्यालयको लागि तयार पार्ने काम अहिले चलिरहेको छ।
प्रदेश पूर्वाधार विकास प्राधिकरणले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत अन्य पूर्वाधार तयार पार्ने काम गरिरहेको हो। तत्कालको लागि चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत मुख्यमन्त्रीको निवास, त्यसपछि गएर प्रमुख सचिवज्यूको निवासको काम चाहिँ तीव्र गतिमा चलिरहेछ। प्रदेश राजधानीमा हालसम्म पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय र स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय स्थापना भइसकेका छन्। मन्त्रालयहरू स्थापना हुने तर कामकाज नभएर सुनसान बन्ने अवस्थाको अन्त्य गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। यसैबीच लुम्बिनी प्रदेशको स्थायी राजधानी सार्न लागेको भन्दै प्रदेश कर्मचारीहरू भने आन्दोलित बनेका छन्। राजधानी तोकेको स्थान दाङको देउखुरीमा राजधानीका लागि आवश्यक संरचना तयार नहुँदै बुटोलबाट राजधानी सार्न लागेको भन्दै प्रदेश सरकार विरुद्ध कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल निजामती कर्मचारी संगठन, नेपाल कर्मचारी युनियन, राष्ट्रिय कर्मचारी संगठन तथा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले आज मुख्य सचिव मार्फत लुम्बिनी प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। आधारभूत संरचना पूरा नहुँदै राजधानी दाङ लैजाने कुरा अव्यावहारिक भएको भन्दै संरचना नबन्दै राजधानी सार्न नहुनेमा उनीहरूले जोड दिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग, चीनका पूर्व राष्ट्रपति जियान जेमिनको निधन भएको छ। रक्त कोशिका र श्वेत रक्त कोशिकामा भएको अकल्पनीय उतार चढाव तथा बहुअङ्ग समस्याका कारण साङ्घाईमा आज मध्याह्न उहाँको निधन भएको हो। नेता जियाङ 96 वर्षका हुनुहुन्थ्यो। चिनिया कम्युनिस्ट पार्टी CPC को केन्द्रीय समितिले उहाँको निधनको घोषणा गरेको छ। पूर्व राष्ट्रपति जियानले सन् 1989 देखि 2002 सम्म CPC को महासचिव, सोही वर्षदेखि सन् 2004 सम्म केन्द्रीय सैन्य आयोगको अध्यक्ष तथा सन् 1993 देखि 2003 सम्म राष्ट्रपतिको रूपमा चीनको नेतृत्व गर्नुभएको थियो। उमेर र शारीरिक अस्वस्थताका कारण नेता जियान बितेका 3 वर्ष यता भने सार्वजनिक स्थलमा देखिनु भएको थिएन। 3 वर्ष अघि उहाँ तत्कालीन प्रधानमन्त्री ली फङको अन्त्येष्टिमा सहभागी हुनुभएको थियो। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले लिएको चर्को ब्याजदरका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। ब्याजदरलाई नियन्त्रण गर्न आवश्यक नीति, नियम तथा निर्देशनको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको हो। उक्त निवेदनमा ब्याजदर नियन्त्रण तथा प्रमुख कार्यकारी अधिकृतको सेवा सुविधामा एकरूपता ल्याउन एकीकृत मापदण्ड समेत बनाउनु पर्ने माग गर्दै रिट निवेदन दर्ता भएको हो। अब खेलकुद समाचार। कतारमा जारी फिफा विश्वकप फुटबलमा आज समूह डी को अन्तिम खेलमा साबिक विजेता फ्रान्सले ट्युनिसियासँग र डेनमार्कले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछन्। दुवै खेल नेपाली समयअनुसार 8:45 बजेबाट सुरु हुनेछ। यी खेलहरूको परिणामले समूह डीबाट अन्तिम 16मा पुग्ने एक राष्ट्रको टुङ्गो लाग्नेछ। यो समूहबाट फ्रान्स यसअघि नै नकआउट चरणमा पुगिसकेको छ। यसैगरी आज मध्यरातमा अर्जेन्टिनाले समूह चरणको आफ्नो निर्णायक खेलमा पोल्यान्डको सामना गर्दैछ। पोल्यान्ड विरुद्धको खेल जितेमा मात्र अर्जेन्टिना नकआउट चरणमा प्रवेश गर्नेछ। दुई खेलबाट 3 अङ्क